दु खको साथ भन्नुपर्दाखेरि बाथि चामल बोकेर दिक्तेल गएर दिक्तेलमा परिँदै थियो पर्दा पर्दै पर्दा पढ्दै हामी अनि रिलुङ हसुङलाई कसरी चाहिँ से अगाडि बढाउने र उहाँहरू भय भनेको कुरोलाई टिप्पणी गरेर पछि हामी एउटा बुक बनाऊ भन्ने हाम्रो ठुलो योजना छ हाम चाहिँ धेरै मिलेको हुनाले अहिले म रत्नकुमार कुमार राई दटबुते भनेर चाहिँ अहिले बेलायतमा चाहिँ चिन्दासम्म घडीहरू लगाएर आउँथ्यो राम्रो राम्रो रा लुगाहरू जुत्ताहरू लगाएर आउँदाखेरि हामी पनि यति जुत्ता लाउनु भर्ती भयो भनेदेखि केही गर्नु सकिन्छ कि यो टेलिफोन र जुम माध्यमबाट आफ्नो भाषा संस्कार संस्कृति चाहिँ आफैले ऊ गर्नुपर्छ बोल्नुपर्छ र सिकाउनुपर्छ नानीहरू त्यो माथि जाने अनि खोलाको चाहिँ साफसुखला पारिकोहरू चाहिँ तलतिर जाने गलाल छ चा, भनेपछि चाहिँ अनि हामीले अनि केटाकेटीकालाई चाहिँ हाम्रो भाषा चामलिङ भाषा के हो कसरी अगाडि बढ्नुपर्छ र बाउ पनि हाम्रो घरदेखि नै हामीले शिक्षा दिनुपर्ने हुन्छ बाउ चामलिङ भाषा बोल्दैन भने छोराछोरी उठाउने बोल्दैन त्यसले गर्दाखेरि चाहिँ राम्रो किसिमको जन्मेदेखि मृत्यु समेतको चाहिँ चामलिङ भाषाबाट के के गर्नु सकिन्छ चा, चामलिङ नेपाली अनि अङ्ग्रेजीमा बनाउने हाम्रो गुरु योजना छ छत्तिस सालमा भर्ती भएको हो टरहरू टाँसेको देख्यो र आगामी यो जनगणनामा लाग्छ मलाई चामलिङहरू धेरै माथि नै हुन्छ र हामीलाई यो पाठ्य पुस्तक र स्कुलको सम्बन्धीमा पनि सरकारले केही न केही हेरिछार्दैन भन्ने मलाई लागेको छ जाग्यो त्यहाँदेखि चाहिँ मैले सामाजिक संस्था त्यहाँदेखि आएपछि एबी राई कुलबहादुर राई बिएम वै गङ्गराज राई अध्यक्ष हुनुहुन्थ्यो त्यसपछि फेरि पछाडि आएपछि म संरक्षक श्री हामी त्यसमा एकदम फोकस भएर महिनाको दुईचोटि हामी चामलिङ भाषा शिक्षा पढाइरहेको छौँ जुमबाट कुनै पनि जातिको भाषा समाप्त हुनु भनेको त्यो जाति नै समाप्त हुनु हो हौ हौवा अनलाइन टिभी तपाईँहरूकै दुःख सुखका साथीहरूलाई हेरेर बसिरहनु भएको यहाँहरू सबै सबैमा सेवा हौवा नमस्कार भाषा संस्कार संस्कृति सम्वर्धन गर्दै साहित्य सूचना र मनोरञ्जन प्रस्तुतिहरू पस्कदै आइरहेको यस हौवा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ म बुङ्गा तुङाईको तर्फबाट तपाईँहरूको आफ्नै यस हौवा अनलाइन टिभीलाई तपाईँहरूले गर्नुभएको माया र माया र सद्भावको लागि हामी सब परिवार आभारी छौँ र आगामी दिनमा पनि यस्तै मायाको अपेक्षा गर्दछौँ हजुरहरूको बिना साथ बिना हामी अपुरो छौँ र तपाईँहरूले हौवा अनलाइन टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो टिभी यहाँहरूको आफ्नै हो आफ्नै सम्झेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु आजको कार्यक्रममा हुनुहुन्छ लामो समयदेखि राईहरूको संस्कार संस्कृतिमा आबद्ध भएर काम गर्दै आउनुभएको र समाजसेवा र समाज सेवामा समाजसेवा गर्दै आउनुभएको समाजसेवी तथा भुपु लाहुरे रत्नकुमार राई बुद्धे म उहाँलाई कार्यक्रममा स्वागत गर्छु टिपा हौवा नमस्कार नानीलाई पनि हाम्रो हौवा अनलाइन टिभीमा हजुरलाई स्वागत छ धन्यवाद नानी र सम्पूर्ण हौवा अनलाइन टिभी हेरेर बस्नुहुने मानवाहरूलाई मेरो नमस्कार धन्यवाद टिपा तपाईँको बाल्यकाल कसरी बित्यो नानी अब बाल्यकार भन्दाखेरि म दुई हजार सोह्र सालमा जन्मेको हो रतनसा गाविसको वार्ड नम्बर चार बुतेपा भन्ने ठाउँमा त्यसैले गर्दा मलाई अहिले बेलायतमा बुते पनि भनेर चिन्छन् र मेरो नाम चाहिँ धेरै मिलेको हुनाले अहिले म रत्न कुमार राई दट बुते भनेर चाहिँ अहिले बेलायतमा चाहिँ चिन्दछन् हजुर तिपा तपाईँ ला कति सालमा लाग्नुभएको म अब बाल्यकालमा रतनसाई पढ्दै बसेँ त्यसपछि चाहिँ अब हाम्रो रतनसामा हाई स्कुल थिएन अहिले त टेन प्लस टू सुमे छ त्यसले गर्दाखेरि दुःखको साथ भन्नुपर्दाखेरि एकमाथि चामल बोकेर दिक्तेल गएर दिक्तेलमा पढिँदै थियो पढ्दा पढ्दै पढ्दा पढ्दै हामी अनि दुई हजार छत्तिस सालमा भर्ती भएको हो हजुर तपाईँलाई कारण के हो अब कारण चाहिँ के भने एउटा त गरिबीको कारण पनि हो एउटा चा कुरो चाहिँ रहर पनि हो अनि सबैले घडीहरू लगाएर आउँथ्यो राम्रो राम्रो राम रा लुगाहरू जुत्ताहरू लगाएर आउँदाखेरि हामी पनि यति जुत्ता लाउनु भर्ती भयो भनेदेखि केही गर्नु सकिन्छ कि केही लाउनु पाइन्छ कि घडीहरू राम्रो राम्रो लुगा फाटो पनि लाउनु पाइन्छ कि भन्नेकै खातिरमा चाहिँ अब हामी दिक्तमा पर्दा पर्दै वेलफेयर अफिसरले हामीलाई सुनाउनु भयो उभोखोलाको माथि जाने अनि उदो खोलाको चाहिँ साफसुखोला पारिकोहरू चाहिँ तलतिर जाने गलाल छ चा भनेपछि चाहिँ अनि हामी सत्रजना त्यहाँदेखि ट्राई गरेको होइन हजुर तपाईँ लाहौर जाँदा कुन कुन ठाउँमा जानुभयो म लाहौर भइसकेपछि अब छत्तिस सालमा भर्ती भएर अनि छत्तिस भरि ट्रेनिङ गरियो हङकङको ट्रेनिङ डेपोपमा त्यसपछि चाहिँ अनि म जिटिआरमा आएँ र जिटिआरमा आएपछि सैँतिस सालमा ड्राइभिङ ट्रेनिङ गरेँ अनि ड्राइभिङ ट्रेनिङ गरेपछि म ड्राइभर बने ड्राइभर बनिसकेपछि चाहिँ हिँड्दै जाँदाखेरि चाहिँ म अब सिङ्गापुर अस्ट्रेलिया क्यानाडा साइफ्रुस कोरिया जापान सिङ्गापुर सबै ठाउँमा धेरै जस्तो चाहिँ हाम्रो ट्रेनिङहरू हुँदै जाँदाखेरि भिजिट गरेका छु हजुर दिपा तपाईँ भूपुल आउरे भएर पनि थुप्रै सामाजिक संस्थामा सामाजिक संस्थामा आबद्ध भएर समाजसेवा गरिरहनु भएको छ किन मलाई कस्तो लाग्छ भनेदेखि अब यो मरेर जाने जिन्दगी हो अनि <laughs> त्यसले गर्दाखेरि मलाई पहिले नै हङकङमा झन्डैले यो चा पैँतालिस सालतिर होला भनौँ त्यहाँ चाहिँ हाम्रो एउटा चाहिँ मदन दाई आउनुभएको थियो त्यहाँदेखि चाहिँ हामीले चाहिँ एउटा स्कुलको भावना बोकेर त्यहाँ चाहिँ हामीले चाहिँ साकेला क्लब भन्ने ए साकेला ट्रस्ट भन्ने त्यो खोल्नुको लागि हामी भेला भयौँ त्यहाँदेखि हामीले साकेला ट्रस्ट खोलेर त्यहाँदेखि ज्यान्द्र विद्यार्थीलाई वर्षमा पाँच हजार दिने निर्णय गरेर त्यो पैसा सङ्कलन गरेर मैले लिएर चाहिँ ब्याङ्कमा राखिदिएँ त्यहीँदेखि अनि निकै पढ्नुको लागि उत्सुकता भए छोराछोरीहरू त्यसले गर्दाखेरि मलाई प्रेरणा जाग्यो त्यहाँदेखि चाहिँ मैले सामाजिक संस्था त्यहाँदेखि आएपछि यहाँ दुई हजार सडचालिस सालमा किरात राखा स्थापना भयो त्यति बेला म आजीवन सदस्य गङ्गराज राई अध्यक्ष हुनुहुन्थ्यो त्यसपछि फेरि पछाडि आएपछि म संरक्षक सदस्य दस हजार तिरेर केबी राई कुलबहादुर राई बिईएम उहाँको एमबिएम कि बिईएम हो उहाँको पद एउटा हङकङमा पाउनु भएको छ उहाँ धेरै राम्रो मास्टर हुनुहुन्थ्यो र उहाँ बत्तिस वर्ष नोकरी गरेर भएको छ त्यहाँदेखि उहाँको पालो म किराँतका संरक्षक सदस्य बने त्यसपछि मलाई प्रेरणा जाग्दै म पचास सालमा पेन्सन आएँ पेन्सन आउने बित्तिकै यो सम्बन्धी स्थल व्यवस्थान समितिको म महासचिव बने त्यहाँदेखि त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि रतनशाली सेवा समाज बेलायतको सात वर्ष गरेर त्यहाँदेखि अहिले हाम्रो किन्दा दाईले लिनु भएको छ त्यस्तै अनि म यहाँबाट फेरि युके गएँ युके गइसकेपछि चाहिँ म त्यहाँको किराँत राखाको पूर्व सल्लाहकार पनि भनेँ अनि अधिवेशन गराइयो त्यसपछि अनि खोटाङ सेवा समाजको म पूर्व अध्यक्ष अहिले सल्लाहकार छु अनि अहिले किराँत राखाको चाहिँ बोर्ड अफ डाइरेक्टर भनेर मलाई यो गरेको छ र आज पनि हामी यहाँ के अरे त्यही बोडो डाटाको प्रतिनिधि गरिदिनुहोस् भनेको कारणले गर्दाखेरि आजको यो तेस्रो किराँत र अन्तर्राष्ट्रिय सम्मेलनको लागि पनि म उतादेखि युकेदेखि आएछु र मेरो आफ्नो घर पनि भिजिट गर्नु पाएँ त्यस्तै किसिमको हाम्रो चामलिङ खामा टिम दुई हजार एघारमा बेलायतमा खोलियो र दुई हजार एघारमा खोलिसकेपछि साथीभाइलाई सहयोग गर्दै सल्लाह सुझाव दिँदै दिँदै गरेर म पूर्व चामनि खामको अध्यक्ष म हो त्यो भित्र चाहिँ दुई सालको का हाम्रो कार्यकाल हुन्थ्यो तर पछ्याटो हाम्रो चुल्हाहरू बनाउनु पऱ्यो त्यसले गर्दाखेरि मैले यहाँ हाम्रो अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ युवराज चा राई चामनी खामाको नेपालको र हामी नेपालको मार्ग निर्देशनअनुसारै नेपालकै विधानअनुसार युकेमा पनि हामीले मानिरहेछौँ र गरिरहेछौँ त्यसले गर्दाखेरि हामीले पछ्याटो संशोधन गरेर तिन वर्षको कार्यकाल पुरा गरेका छौँ र अहिले म प्रमुख सल्लाहकार सामलिङ खामा तिम बेलायतको र अहिले वर्तमान अध्यक्ष चाहिँ मिसेस भाग्यवती राई हुनुहुन्छ बेलायतको अध्यक्ष चाहिँ हजुरतिप्पा हजुरलाई धेरै धेरै धन्यवाद हजुरतिप्पा अब कहिले युकेतिर जाँदै हुनुहुन्छ अब आउने भावी योजनाहरू के कस्ता छन् के के गर्छ छोरी अब म अब पर्सि मङ्गलबार अब बेलायतको भनौँ अङ्ग्रेजी डेढ सोह्र तारिक म फर्किँदैछु युकेतिर मसँग चारजना लगायत जाँदैछौँ र मेरो सालो एकजना हुनुहुन्छ एकजना जेठु हुनुहुन्छ एकजना मेरो श्रीमती नै हुनुहुन्छ र फर्किँदैछौँ र भावी योजनामा अब हामीले गर्नुपर्नेमा अब म सल्लाह सुझाव दिने हो र गर्ने हो र अब यस्तै सङ्घ संस्थातिर होइन राम्रो भएको ठाउँमा राम्रो गर्दै लाने र अहिले मेडिसनको पनि म पूर्व के अरे मेडिसन प्रकाशकको पनि पूर्व फाउन्डर सल्लाहकार स्टिल म सल्लाहकारमै छु र अहिले भर्खरै नयाँ चयन भएको छ र हाम्रो योजना भनेदेखि चाहिँ जस्तो थुप्रै सङ्घ संस्थालाई हामीले सहयोग गरिरहेछौँ र हामीले आर्थिक पनि सङ्कलन गरिदिएका छौँ हाम्रै साकेला गाउँपालिकामा चाहिँ भेलायतबाट हामीले टोटली तो सातजनाले सहयोग गरेका छौँ र त्यही मध्येमा हाम्रो पासाङ भन्छ रामकुमार काइला भन्छु मेरो साल नै पर्छ उहाँको छोरी मात्रै राम्रो हुनुभएको छ तर अरूहरू चाहिँ त्यति साह्रो छैन र एकजना चाहिँ अहिले के अरे उपचार कर्ममा हुनुहुन्छ र अस्ति यहाँ मैले भेटेँ पनि देखेँ पनि र उहाँ चाहिँ राम्रै हुनुहुन्छ र सबैलाई हामीले स्वस्थ रहनुहोस् भन्ने र सहयोग सकेको सहयोग गर्छौँ र बेलायतमा गएर हामीले यो भाषा सम्बन्धीमा हाम्रो सामलिङ भाषा सम्बन्धीमा चाहिँ कसरी अगाडि बढ्ने र हाम्रो कार्य योजनाहरू भने चाहिँ रेलु हसुङलाई कसरी चाहिँ से अगाडि बढाउने र उहाँहरू भयवृद्धहरूले भनेको कुरोलाई टिप्पणी गरेर पछि हामी एउटा बुक बनाऊँ भन्ने हाम्रो ठुलो योजना छ र त्यसले गर्दाखेरि हामीले त्यहाँ करिब करिब दस पन्ध्रजना अब सतासी वर्ष तिरानब्बे वर्ष त्यहाँदेखि अनि उधोको अब असी एकासी छ्याहत्तर चौहत्तर भन्दा मुनिको छैन अब म हो अहिले एकसट्ठी बैसठी वर्ष पुगेछु र हामी सबै मिलेर चाहिँ त्यो के अरे रिलिङ हँसुङलाई चाहिँ राम्रो किसिमको जन्मेदेखि मृत्यु समेतको चाहिँ चामलिङ भाषाबाट के के गर्नु सकिन्छ चा? चामलिङ नेपाली अनि अङ्ग्रेजीमा बनाउने हाम्रो गुरु योजना छ अनि हाम्रो नानी केटाकेटर जति पनि ब्रिटिस अब बेलायतमा जन्मेको नानी केटाकेटीलाई चाहिँ हाम्रो भाषा चामलिङ भाषा के हो कसरी अगाडि बढ्नुपर्छ र बाउआमाले पनि हाम्रो घरदेखि नै हामीले शिक्षा दिनुपर्ने हुन्छ बाबुआमा नै चामलिङ भाषा बोल्दैन भने छोराछोरी उठाउने बोल्दैन त्यसले गर्दाखेरि हामी त्यसमा एकदम फोकस भएर महिनाको दुईचोटि हामी चामलिङ भाषा शिक्षा पढाइरहेको छौँ जुम बाटो अनि हामीले त्यसलाई सबै देखाइरहेको छौँ कसरी पढ्ने भनेर र हामीले के रा, गरिरहेको रा, गर छ भने घर दैलो पनि गर्ने कार्यक्रम चाहिँ राखेको तर बेलायतमा टाढो टाढो छौँ अब चार पाँच घन्टा एक दिन लाग्छ अब गाडीमा जाँदाखेरि पनि त्यसले गर्दाखेरि हामी यो टेलिफोन र जुम माध्यमबाट आफ्नो भाषा संस्कार संस्कृति चाहिँ आफैले ऊ गर्नुपर्छ बोल्नुपर्छ र सिकाउनुपर्छ नानी केहरू त्यो आफ्नो घरमा चामलिङ भाषा बोल्यो भनेदेखि अटोमेटिक त्यो छोराछोरीहरूले के हो कसो भने नदेखि उनीहरूले बुझ्दैन अनि हामी के भन्छ नि यो अन्तर्राष्ट्रिय के अरे स्तरको ल्याङ्ग्वेज इङ्ग्लिस जापानिज अनि अरू अरू पढ्ने भन्छन् तर हामीलाई खोज चाहन्यो भने हामी चामलिङ राईले चाहिँ चामलिङ भाषा बोल्नु पऱ्यो नेपाली भाषा नेपाली पनि बुझ्नुपर्छ भन्ने मान्यताले गरेर अब स्कुलहरू पनि खोलेको छ तर हाम्रो मेरो योजना चाहिँ के छ भने म चामलिङ भएको नाताले चामलिङ भाषालाई चाहिँ सबैले बेलायतवासी अनि नेपालको घर घरमा ज जसले यो हौ वा अनलाइन टिभी हेर्नुहुन्छ उहाँहरूलाई म के भन्नु चाहन्छु भने के आग्रह गर्नु चाहन्छु भनेदेखि आफ्नो भाषा संस्का सासी आफ्नै घरदेखि सुरुवात गर्नुपर्छ र मात्रै हामी संसारभरिको चामलिङहरूले बुझ्नु सकिन्छ होइन भनेदेखि हाम्रो भाषा हराउँदै गयो भने हाम्रो जनगणनामा पनि चामलिङहरूलाई तल राखेको राखेकै छ तर हामी चामलिङ भाषा बोल्नेहरू यति धेरै छौँ र चामलिङ र यति छ बेलायतमा पाँच सय ओभर छौँ हामी त्यसले गर्दाखेरि झन्डै आ, एक हजार पुगेका छौँ र अहिले हामीसँग त्यो प्रशिक्षण लिने नानी केटाकेटी नै ना हाम्रो पन्ध्र सोह्रजना छ बुढोहरू छ त्यसले गर्दाखेरि हामीले यो जनगणनामा पनि हाम्रो साथीभाइलाई र घर गाउँको दाजुभाइहरूलाई भन्नु पऱ्यो कि हामी के हो भाषामा चामलिङ पुर्खाको भाषा चामलिङ धर्ममा किराँत जातमा राई यो किसिम हो र अन्य अरू नजिकको भाषालाई दिनुपर्ने हुन्छ र मैले अहिले गाउँघरमा पनि देखेँ धेरै त्यस्तो किसिमको पम्प्लेटहरू पोस्टरहरू टाँसेको देख्यो र आगामी यो जनगणनामा लाग्छ मलाई चामलिङहरू धेरै माथि नै हुन्छ र हामीलाई यो पाठ्य पुस्तक र स्कुलको सम्बन्धीमा पनि सरकारले केही न केही हेरि छाड्दैन भन्ने मलाई लागेको छ र यस्तै छ र यहाँ भन्दाखेरि योजना तपाईँले सुन्नुभएको थियो योजना मैले नेपालकोदेखि युकेको पनि भने अब यहाँभन्दा अरू धेरै बोलिरहेको अलिक फेरि धेरै नै बोल्छ भन्नुहुन्छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छोरीलाई पनि अनि हौवा अनलाइन टिभीलाई पनि मेरो धेरै धेरै नमस्कार यहाँ सम्पूर्णले हेर्नुभएको हाम्रो चामलिङ्गी नन चामलिङहरूलाई पनि हाम्रो भाषा संस्कृति धर्मलाई चाहिँ सबैले जगेरा गर्दै लैजाउँ त्यसो भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु नमस्कार नानी र हो अनलाइनलाई पनि मेरो आफ्छुवा हस्त हजुरको व्यस्त समयको बावजुद पनि हाम्रो अनलाइन टिभीलाई हजुरको समय दिनुभयो हजुरको बाल्यकालबारे बताइदिनु भयो हजुरले गर्नुभएको योगदानहरूबारे बताइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद दिप्पा धन्यवाद नानी छोरी र हौवा अनलाइन टिभीलाई पनि र तपाईँहरू पनि यति कष्ट गरेर मलाई पनि एक दुईवटा शब्दहरू बोल्ने मौका दिनुभयो त्यसले गर्दाखेरि हजुर लगायत छोरी लगायत अनि छोरा र हौवा अनलाइन टिभीलाई मुरीमुरी धन्यवाद यसरी फलोस् फुलोस् उन्नति र प्रगति हुँदै जाओस् र अब हामीले के गर्न सकिन्छ भनेदेखि हामी पनि अब छँदैछौँ सल्लाह सरसल्लाह गर्दै जाउँ यसो भन्दै म पनि आज यहाँ तपाईँहरू आइदिनु भयो बहुत खुसी लाग्यो र आज सम्मेलनको दिन पनि हो अब भरे सम्मेलनतिर पनि भेटिन्छ होला भन्दै बिदा हुन चाहन्छु नमस्कार आज हामी समाजसेवी तथा भूपु लाहुरे रत्न कुमार राई बुत्ते पालीसँग कुराकानी गरेका छौँ यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूलाई लागेको कुरा भिडियोको तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहुन र अरू साथीहरू सामु पुर्याउनलाई सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु र आग फेरि आगामी दिनमा पनि यस्तै यस्तै रमाइलो कोसेलीहरू लिएर आउने नै छु भन्दै आजको कार्यक्रमबाट म पनि छुटिन चाहन्छु यहाँहरूको दिन शुभ रहोस् र यहाँहरूको जीवन सुखमय बनोस् हस् नमस्ते बाई बाई फुल छेत सक्दिनँ बर्सन सक्दिनँ बर्सन हातै जोरी गरे है दर्सन माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्स ल हजुर सम्पूर्णमा सेवा मुना हाउ नमस्कार म हाँस्य कलाकार फुलानिदेखि आमा अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हौवा अनलाइन टिभी हौ हौवा अनलाइन टिभीलाई चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है भन्न चाहन्छु म पुरै मान्छे यो हौवा भनेको चाहिँ के रहेछ हौवा र पौवा सौवा कौवा के भां तान वा तान वा के भन्छ भन्थ्यो होला हौवा भनेको चाहिँ हाम्रो राईहरूको चामलिङ राईहरूको नमस्कार भनेको के नमस्कार अनलाइन भन्ने पनि भो हौ अनलाइनलाई चाहिँ तपाईँहरूले जसरी हुन्छ तिनचुटेमा हौ बिस्तारो कोचेर सब्सक्राइब गरिदिन्छ के बिग्रिन्छ त लु धन्यवाद